दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइनबाट हरेक दिन साँझ प्रसारण हुने केन्द्रबिन्दु समाचारमा तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म छु मनोज नेउपाने। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचार सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। अब राष्ट्रिय सभामा जाने। राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने अवसर प्राप्त गरेको नेकपा अध्यक्ष दाहालको भनाई। भारतले कश्मीर समस्या समाधान गर्न नक्सा जारी गरे पनि नेपाली भूमि समेटेर गल्ती गरेको टिप्पणी। सरिता गिरीको संविधान संशोधन प्रस्ताव खारेज। बङ्गलादेश कसरी बन्यो भन्ने कुरा ख्याल राख्न चेतावनी। नेपाल भारत सीमा विवादमा भारतीय सेना प्रमुखको लचिलो अभिव्यक्ति। दुई देशबीच गहिरो भौगोलिक, सांस्कृतिक, ऐतिहासिक र धार्मिक सम्बन्ध रहेको भनाई। र सरकारका पछिल्ला गतिविधिबारे शनिबार पनि युवाहरूको प्रदर्शन। विरोधसँगै अतिक्रमित भूमि फिर्ता गरिएको भन्दै सरकारको समर्थन पनि। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। दर्शकवृन्द, बुलेटिन सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 4,28,000 नागेको छ। त्यस्तै विश्वभर 77,67,000 भन्दा बढी संक्रमित भएका छन् भने 39,84,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा 2 जना सहित 18 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 273 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,335 पुगेको छ। अब पुरा समाचार। कोरोना रोकथामका लागि सरकारले गरेको खर्चको विवरण सार्वजनिक गर्न माग गर्दै शनिबार पनि माइतीघर लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन गरिएको छ। विगत केही दिन अघिबाट सरकार विरुद्ध हुँदै आएको प्रदर्शन शनिबार भने शान्तिपूर्ण रह्यो। विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले सरकारले अतिक्रमित भूमि फिर्ता ल्याएको भन्दै प्रशंसा समेत गरेका थिए। हेरौँ पुरा समाचार। कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले 10 अर्ब खर्च गरेको भने पनि त्यसको विवरण पारदर्शी नभएको भन्दै शनिबार पनि प्रदर्शन भएको छ। पछिल्लो समय सरकारका गतिविधिबारे विरोध प्रदर्शन गरिए पनि भारतबाट अतिक्रमित भूमि फिर्ता गरेको सम्बन्धमा भने प्रदर्शनकारीहरूले उनीहरू नेपालको अध्यावधिक नक्सा र ब्याकअप इन्डिया लेखिएको ब्यानर र प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका थिए। तथापि सरकारले कोरोना भाइरस रोकथामका लागि गरेको खर्चको विवरण माग, आरडिटी परीक्षण कम गर्दै पीसीआर परीक्षण बढाउनु पर्ने, देशभरका क्वारेन्टाइनहरू विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सुरक्षित र व्यवस्थित बनाउनु पर्ने माग प्रदर्शनकारीहरूले राखेका थिए। काठमाडौँको माइतीघरको प्रदर्शन स्थलमा ठूलो संख्यामा प्रहरी परिचालन भएको थियो। प्रहरीले भद्रकाली, थापाथली र बबनमहल क्षेत्रबाट माइतीघर प्रवेश गर्न कडाई गरेको थियो। शनिबारको प्रदर्शन शान्तिपूर्ण रहेको थियो भने प्रदर्शनकारीहरूले प्रहरीलाई फूल दिएर शान्तिपूर्ण विरोध रहेको संकेत गरेका थिए। यसैबीच सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि हालसम्म भएको खर्चको विवरण सार्वजनिक गरेको छ। सरकारले करिब 8 अर्ब 39 करोड रुपैयाँ बराबरको खर्चको विवरण सार्वजनिक गरेको हो। कोरोना परीक्षण प्रयोगशाला, आइसोलेसन स्थापना, कोरोना अस्पताल तथा क्वारेन्टाइन निर्माण, औषधि तथा स्वास्थ्य सामग्रीको खरिदमा सो खर्च भएको जनाइएको छ। सार्वजनिक खर्च विवरण अनुसार संघीय सञ्चित कोषबाट स्रोत व्यवस्थापनमा 4 अर्ब 10 करोड 55 लाख 6 हजार, प्रदेश सरकार तर्फबाट भएको खर्च 1 अर्ब 30 करोड 4 लाख 79 हजार र स्थानीय तहबाट भएको खर्च 2 अर्ब 98 करोड 51 लाख 94 हजार रहेको छ। नेपाल भारत सीमा विवाद सम्बन्धमा भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाडे लचिलो देखिएका छन्। नरवाडेले दुई देशबीच गहिरो भौगोलिक, सांस्कृतिक, ऐतिहासिक र धार्मिक सम्बन्ध रहेको भन्दै पुरानो अभिव्यक्तिमा सुधार ल्याएका हुन्। चीनको उक्साहटमा नेपालले अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेको भन्दै गैर जिम्मेवार अभिव्यक्तिपछि सेना प्रमुख नरवाडे नेपाल र भारतमा पनि आलोचित बनेका थिए। हेरौँ पुरा समाचार।
नेपाल भारत सीमा विवादमा भारतीय सेना प्रमुखको लचिलो अभिव्यक्ति दुई देशबीच गहिरो भौगोलिक, सांस्कृतिक, ऐतिहासिक र धार्मिक सम्बन्ध रहेको बनाए। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपाल र भारतका बीचमा प्रगाढ सम्बन्ध भएको बताएका छन्। चीनको इसारा र उक्साहटमा नेपालले नक्सा जारी गरेको टिप्पणी गर्दै आएका सेना प्रमुख नरवणेले पछिल्लो समय आएर दुई देशबीच प्रगाढ सम्बन्ध भएको स्मरण गरेका हुन्। लामो समयदेखि चीन र नेपालसँग चलिरहेको सीमा विवादबारे आफ्नो धारणा राखेपछि विवादमा तानिएका नरवणेले विगतको अभिव्यक्ति सचिने गरी पुनः नयाँ धारणा राखेका हुन्। चीनको उक्साहटमा लागेर नेपालले सीमा विवाद झिकेको अभिव्यक्तिपछि नरवणे चौतर्फी आलोचित बनेका थिए। तर यसपटक भने उनले नेपालसँगको सम्बन्ध प्रगाढ संवेदनशील रहेको भन्दै नरम अभिव्यक्ति दिएका छन्। शनिबार देहरादुनमा इन्डियन मिलिट्री IMA को पासिङ आउट परेडमा भाग लिन पुगेका नरवणेले नेपाल र भारत बीचको सम्बन्धबारे बोल्दै नरवणेले भनेका छन्, दुई देशबीच भौगोलिक, सांस्कृतिक, ऐतिहासिक र धार्मिक सम्बन्ध छ। हामी एक आपसमा जोडिएका छौँ। आगामी दिनमा पनि यो सम्बन्ध प्रगाढ नै रहन्छ। नेपालसँग भौगोलिक, सांस्कृतिक, धार्मिक सम्बन्ध जनतासम्म रहेको नरवणेको भनाइ छ। उता चीन र भारतसँगको सीमा सम्बन्धमा पनि हाल दुई देशबीचको स्थिति पूर्णतः नियन्त्रणमा रहेको उल्लेख गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आफूलाई बोल्न नदिएको भन्दै तत्कालीन समाजवादी पार्टीकी समानुपातिक सांसद सरिता गिरीले आक्रोश पोखेकी छिन्। सांसद गिरीले गत बुधबार संसदको सचिवालयमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। उक्त प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटाले खारेज गरी बैठकमा बोल्न नदिएपछि सांसद गिरी बैठकबाट बाहिरिएकी थिइन्। प्रतिनिधि सभाको बैठकमा आफूलाई बोल्न समय नदिएको भन्दै तत्कालीन समाजवादी पार्टीकी समानुपातिक सांसद सरिता गिरीले आक्रोश पोखेकी छिन्। शनिबारको प्रतिनिधि सभाको बैठकमा बोल्न खोज्दा सभामुख अग्निप्रसाद सापकोटाले बोल्न नदिएपछि उनले त्यस्तो आक्रोश पोखेकी हुन्। सभामुख सापकोटाले संविधान संशोधन विरुद्ध सांसद गिरीले दर्ता गराएको प्रस्ताव खारेज भएको घोषणा गरेका थिए। गत बुधबार सांसद गिरीले संघीय संसदको सचिवालयमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। जातीय भावनामा राष्ट्रियताको कुरा ल्याएर असहमत पक्षलाई आक्रमण गरिएको उनको भनाइ छ। सभामुख सापकोटाले संशोधन प्रस्ताव खारेज गरेको घोषणा गरेपछि संसद भवनबाट बाहिरिएकी सांसद गिरीले आफूले संशोधन राखेपछि तल्लो स्तरका गाली गलौजको शिकार हुनु परेको दुखेसो पोखिन्। सांसद गिरीले व्यक्तिगत रूपमा आफूमाथि भइरहेको व्यवहार विरुद्ध निरन्तर लड्दै जाने पनि बताइन्। मैले आज यति चारैतिर गाली सुनिरहेको छु। ल यो पनि कुरा भनिराखौँ। मैले आज पार्टीमा भने आज 2 हप्तादेखि जुन खालको फोरी गाली गलौज भइरहेछ होइन, मसँग 2टा मात्र बाटो थियो। नाउ आई एम स्पिकिङ एज अ वुमन। ओके, या त मैले आत्महत्या गर्नुपर्छ या मैले जङ्गको मैदानमा उत्रिनुपर्छ। सांसद गिरीले बङ्गलादेशको उदाहरण दिँदै थप सङ्घर्षमा उत्रिने पनि बताएकी छिन्। सरकारले गत जेठ 7 मा नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। नयाँ नक्सामा लामो समयदेखि भारतीय पक्षको कब्जामा रहेको लिम्बियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको 335 वर्ग किलोमिटर भूभाग समावेश गरिएको थियो। नयाँ नक्सा जारी भएपछि नेपालको संविधान 2072 को अनुसूची 3 मा रहेको निशान छाप परिमार्जन गर्न संविधान संशोधन गर्न लागिएको हो। निशान छाप परिमार्जन गर्न सरकारले संविधान संशोधन गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले संसदीय सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गराएकी थिइन्। मन्त्री तुम्बाम्फेले दर्ता गराएको संविधान संशोधन विधेयक जेठ 18 मा प्रतिनिधि सभाको बैठकमा पेश गरिएको थियो। उक्त विधेयक जेठ 27 को प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफलका लागि प्रस्तुत गरिएको थियो, जसलाई सर्वसहमतिले पारित गर्ने निर्णय गरिएको थियो। संविधान संशोधन विधेयकमाथि केही संशोधन भए सांसदहरूलाई दर्ता गराउन 72 घण्टाको समय दिइएको थियो। सोही समयमा गत बुधबार समाजवादीकी सांसद गिरीले संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने अवसर प्राप्त गरेको बताएका छन्। अध्यक्ष दाहालले भारतले विवादित क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्दै नेपाललाई जिस्काएको र त्यही भूमिमा सडक निर्माण गरेपछि आजको अवस्था आएको उल्लेख गरे। हेरौँ यो रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने अवसर प्राप्त गरेको बताएका छन्। संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा अध्यक्ष दाहालले राजतन्त्रले गुमाएको भूमि सर्वसम्मतिका आधारमा गणतन्त्रले फिर्ता ल्याउने अवसर मिलेको बताएका हुन्। शान्ति प्रक्रिया, संविधान निर्माण, प्राकृतिक विपत्ति र राष्ट्रियताको सवालमा राष्ट्र एकजुट भएर अगाडि बढ्ने नेपाली परम्परा रहेको अध्यक्ष दाहालले बताए। नेपाली जनताले, नेपालका राजनीतिक दलहरू र नेताहरूले एउटा नयाँ संस्कृति र परम्पराको विकास गरेका छन्। त्यो हो राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका र दूरगामी महत्त्वका विषयहरूमा सहमति र समझदारीबाट अगाडि जाने, राष्ट्रलाई निकास दिने र गति दिने यो एउटा नयाँ संस्कृतिको रूपमा नै। अध्यक्ष दाहालले संविधान संशोधनपछि राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई रक्षा गर्ने तथा वैदेशिक दबाव र हस्तक्षेप मुक्त नेपाल बनाउने बताए। संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित भएसँगै अब वैदेशिक दबाव र हस्तक्षेपको चुनौती सामना गर्ने महान अभियानको सुरुवात हुने बताए। भारतसँग यस अघि पटक पटक कूटनीतिक र राजनीतिक वार्ताको माध्यमबाट समस्या समाधानका लागि पहल गर्दा पनि भारतले विवादित क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्नु र त्यही भूमिमा सडक निर्माण गरेपछि आजको अवस्था आएको बताउँदै नेता दाहालले भारतले कश्मीर समस्या समाधान गर्न नक्सा जारी गरे पनि नेपाली भूमि समेटेर नेपाललाई जिस्क्याएको बताए। चाहना नेपाललाई जिस्क्याउनु थिएन होला। उनी चाहना भनेको कश्मीरसँग सम्बन्धित इस्युमा आफूले गरेको निर्णय, भारत सरकारले गरेको निर्णयलाई स्थापित गर्ने थियो होला। तर प्रकारान्तरले त्यसले हामी सबैलाई झकझक्यायो। नेपाली भूमि समेटेर नक्सा जारी गरी त्यही क्षेत्र भएर बाटो उद्घाटन गरेर भारतले नेपालीलाई एकताबद्ध हुन नकारात्मक ढङ्गले चुनौती दिएको नेता दाहालको भनाइ थियो। अध्यक्ष दाहालले राष्ट्रियताको सवालमा राष्ट्रिय एकता हुनु भारतलाई समस्यामा पार्नु नभएर भारतले नेपाल र नेपालीहरूको समस्या ठिक ढङ्गले बुझोस् भन्ने चाहेको र भारत सरकार, भारतीय नेता, पत्रकार र बुद्धिजीवीहरूलाई नेपाली जनताको भावना र संवेदनशीलतालाई गम्भीर रूपमा लिन पनि आग्रह गरे। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपालका लागि आज ऐतिहासिक दिन बनेको छ। सरकारले जारी गरेको नयाँ नक्सा अनुरूप निशान छाप परिवर्तन गर्नका लागि दर्ता भएको संविधान संशोधनको दोस्रो विधेयक आज पारित गरिएको छ। विधेयक पारित भएपछि नेपालीहरूमा खुसियाली छाएको छ। प्रतिनिधि सभाबाट विधेयक पारित भएसँगै अब यो विधेयक राष्ट्रिय सभामा पेश गरिनेछ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। नेपालको वास्तविक नक्सालाई निशान छापमा समावेश गर्न प्रस्तुत नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई प्रतिनिधि सभाको शनिबारको बैठकको 2/3 भन्दा बढी मतले पारित गरेको छ। लामो समयदेखि भारतको कब्जामा रहेको लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका नेपालको भूभाग समेटिएको नक्सा नेपालको संविधानको अनुसूची 3मा रहेको निशान छापमा समावेश गर्न ल्याइएको उक्त विधेयक प्रतिनिधि सभा बैठकबाट पारित भएको हो। संविधान संशोधन विधेयक पारित हुन प्रतिनिधि सभामा हाल कायम रहेका सदस्यको 2/3 बहुमत आवश्यक पर्छ। आजको मतदानमा सबै सहभागीले पक्षमा मतदान गरी राष्ट्रियताका विषयमा अभूतपूर्ण एकता प्रदर्शन गरेका छन्। आज भएको मतदानमा संशोधनका पक्षमा 258 मत परेको थियो। यसअघि प्रतिनिधि सभा नियमावलीको नियम 137 को उपनियम 1 बमोजिम सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट स्वीकृति भएमा विधेयक पारित भएको मानिने व्यवस्था अनुसार सोही नियम 137 को 10 बमोजिम मत विभाजन गराइएको थियो। प्रतिनिधि सभाको नियमावलीको नियम 137 को उपनियम 9 मा संविधान संशोधन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट स्वीकृत भएमा विधेयक पारित भएको मानिन्छ। त्यस्तै गरी उपनियम 10 मा संविधान संशोधन गर्ने विधेयक पारित गरियोस् भन्ने प्रस्तावमाथि सभाको निर्णय सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा हुने उल्लेख गरिएको छ। यसअघि शनिबार नै विधेयकमाथि दफावार छलफल समेत गरिएको थियो। सरकारले अतिक्रमित भूभाग, कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरी
नक्सा सार्वजनिक गरेपछि नयाँ नक्सा अनुसार संविधानको अनुसूची 3लाई संशोधनका लागि जेठ 9 मा संघीय संसद सचिवालयमा नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 दर्ता गराइएको थियो। यसअघि विक्रम सम्वत 2072 फागुन 11 गते पहिलो पटक संविधान संशोधन गरिएको थियो। प्रतिनिधि सभाका कुल सदस्य मध्ये बैठकमा सहभागी 258 जनाले मतदानमा भाग लिएका थिए। सो संख्या प्रतिनिधि सभामा तत्काल कायम 275 सदस्यको 2/3 भन्दा बढी हो। विपक्षमा कुनै पनि मत परेको थिएन। शनिबारको बैठकमा सांसदहरू अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, दुलारी देवी खदवेनी, धनबहादुर बुढा, नागेन्द्र कुमार चौधरी, प्रमोद शाह, शिवकुमार मण्डल, सूर्यनारायण यादव, सूर्यबहादुर केसी, हरिबोल गजुरेल, ज्ञानकुमारी छन्त्याल अनुपस्थित थिए। त्यस्तै गरी सांसदहरू हरिनारायण रोइनियार, रेशम चौधरी, मोहम्मद अफ्ताब आलम, विजय कुमार गच्छेदार निलम्बित रहेका छन्। त्यस्तै तत्कालीन समाजवादी पार्टीकी सांसद सरिता गिरीले बैठक बहिष्कार गरेकी थिइन्। दर्शकबिन केन्द्रबिन्दु समाचार आजलाई सकियो। भोलि यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।